कानमा लाउँछौ झुम्का, को बजाउँछ घिन्ताङ मादल, मै मरिदिन्छु ठुम्का। पुतली झैँ नाच्छु म हल्का, यो तिजमा मचाउँछु त हल्का। पुतली झैँ नाच्छु म हल्का, यो तिजमा मचाउँछु त हल्का। ए यो तिजमा मचाउँछु त हल्का। हो माया गर्दा पनि धोका खानु पर्दो रहेछ, चोखो माया खानु पर्दो रहेछ। बिछोडको वियोगमा जिउने रहर मर्दो रहेछ, चोखो माया गर्दा पनि। धोका पनि पाकी छु, धोका पनि देखी छु, सबै हुन्छ कि जिन्दगीमा। उहाँले मलाई धर धरती रुवाउनु भएको छ। म तल ड्रेस चेन्ज गर्ने रुममा गएर आधी घन्टा रोएर फेरि मेकअप गरेर आएर हाँसेर स्टेजमा गाएकी छु। मेरो मखमली जो बन त्यसै जाने भोकेर आवा, यसलाई त हलाउने कोही भएन। मेरो मखमली जो बन त्यसै जाने भोकेर आवा, यसलाई त हलाउने कोही भएन। आगो होइन नि अया बाबा, पोल्यो नि केले मलाई, यसलाई सेलाउने कोही भएन। मेरो मखमली हो। www.fairwatimes.com नमस्कार, फेयर टाइम्स हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई न्यानो स्वागत। आज पनि आइसकेको छु म अनु, तपाईँको साथमा एकजना गेस्ट लिएर आएको छु भने तपाईँलाई विश्वास होला है। विश्वासलाई नमार्नको लागि यतिखेर को हुनुहुन्छ भनेर त्यो फ्लास आउट गर्नलाई चाहिँ अनुहार पनि काफी छ होइन, राम्रै हुनुहुन्छ, झुक्किनु होला कुनै फिल्मको नायिका हो कि भनेर। गायिका पनि हुनुहुन्छ, नायिका पनि भनौँ, अब मोडलिङतिर लाग्नु भएको छ, एकदम राम्री भएर आउनुभएको छ। तपाईँको आँखा त्यहाँबाट हट्दैन भन्ने मलाई पनि लागिरहेको छ। लागु सिर्जु अधिकारीसँग कुराकानी गर्छ। कार्यक्रममा स्वागत छ। थ्याङ्क यू सो मच, थ्याङ्क यू। यति राम्री भएर आउनुभएको छ, मैले मोडल भन्ने कि गायिका भन्ने कि के भन्ने, हजुरलाई जे भन्न मन लाग्छ त्यही भन्दा हुन्छ। म सिङ्गर हो, म मोडल पनि हो, म दुइटै हो, त्यही भएर मलाई हजुरलाई जे भन्न सजिलो लाग्छ त्यही भन्दा हुन्छ। सिर्जुलाई होइन, सिर्जु ओ यो त सिर्जु गायिका हो नि भनेर कसैले भन्दा खुसी लाग्छ कि यो त मोडल हो नि कति राम्रो छ भन्दाखेरि खुसी लाग्छ? मलाई सिर्जु सिङ्गर हो भन्दा खुसी लाग्छ। सुरुवात चाहिँ पहिले के भएको भयो? सुरुवात पनि गीतबाटै भएको हो हजुर। पहिलो गीत रेकर्ड गरेको याद छ? याद छ, तिसको गीत हो। पहिला चाहिँ धेरै वर्ष पहिला अगाडि, जो 8 वर्षभन्दा बढी नै भयो होला, तिसको गीत एउटा संयुक्त प्रस्तुति निकालेको थिएँ मैले कला लम्साल मेरो साथीसँग। त्यो गीत गाउँदा रेकर्ड गर्दाको पल रेकर्ड गर्दाको पल एकदमै म एक्साइटेड थिएँ र कतै कतै नर्भस पनि थिएँ। म फर्स्ट टाइम स्टुडियोमा गाउँदाखेरि कस्तो हुने होला, मैले पनि गीत गाउन सक्छु र भन्ने जस्तो टाइपको त्यो हुन्थ्यो होइन। त्यति बेलाको सम्झिँदाखेरि अहिले पनि आनन्द आउँछ मनमा, त्यति बेलाको क्युरियोसिटीहरू। सङ्गीतको क्लास लिनुभएको थियो? सङ्गीतको क्लास लिएको थिएँ। तपाईँको तिजको गीतहरू हेऱ्यौँ होइन, एकदमै हुन्छ नि के भन्यो, अहिलेको माहौलले त्यस्तै मागेर हो कि के हो त्यही भन्नु पर्यो, पब्लिकको चाहना भनौँ न होइन, जनताहरूको डिमान्ड अनुसार हामीले कलाकारहरूले गीतहरू प्रस्तुत गर्नुपर्छ होइन। स्टेजमा गएर कस्तो किसिमको गीत गाउँदाखेरि इन्टरटेन हुन्छ। अलिकति भन्छ नि लोकदोरी क्षेत्रमा त्यस्तो गीतहरूले चाहिँ विकृति ल्यायो भनेर भन्दाखेरि सुन्नमा आएको छ कि छैन? सुन्नमा आएको छ एकदमै, मेरो विकृति ल्यायो लोकदोरीमा, धेरै विकृतिहरू आएको छ, हाम्रो अग्रज दाई दिदीहरूले नै ल्याएको विकृतिहरू, हामीले त्यसलाई फलो गरिरहेका छौँ भन्दामा त्यो फरक पर्दैन, तर पनि त्यति धेरै विकृति छैन, मेरो गीत ठिकै छ, मिडियम टाइपको छ भने चाहिँ आफूलाई मिडियममै राख्नु, त्यति ओभर छैन, जो आमा बुवा दिदी बहिनीसँगै बसेर हेर्न मिल्ने टाइपकोलाई विकृति भन्न मिलेन नि त। यदि यो गाउन त गाउन सुरुमा थालिहाल्नु भयो होइन, अभिनय गर्न चाहिँ कहिलेबाट थाल्नुभयो, कसरी सुरुवात? अभिनय पनि गाउन र अभिनय जस मेरो सँगसँगै जस्तो हो। अभिनय चाहिँ मैले 10 वर्ष भयो जस, मैले गाउनभन्दा अभिनय नै फर्स्ट गरेको, मैले गाउनभन्दा अभिनय
केही क्लास लिएको छैन अभिनय चाहिँ मैले यत्तिकै हो डान्स क्लास पनि लिएको छैन एक महिना मात्रै यत्तिकै गएको थिएँ त्यति हो यति राम्री हुनुभएको छ यो फिटनेसको लागि केही व्यायाम अथवा केही एक्सर्साइजहरू गर्नुहुन्छ फिटनेसको लागि त्यस्तो एक्सर्साइज त म गर्दिनँ अब दिनभरि दौडधुप हुन्छ कहिले क्लास गयो कहिले कलेज गयो कहिले प्रोग्राममा गयो यताउता दिनभरि व्यस्तताले गर्दा यत्तिकै नै फिटनेस त्यति भएको हो र म खानेकुराहरूमा अलिक कन्सियस छु त्यही भएर पनि होला राम्री भनेर मेकअप गरेर आउनुभएको छ होइन साँच्चै किन डाडी भन्नुहोस् त मेकअप गर्न कति टाइम लाग्छ मेकअप गर्न सिचुएसन हेरेर हुन्छ अब भिडियोहरूलाई भयो भने त्यो अनुसारको मेकअप हुन्छ होइन नर्मली हिँड्दाखेरि यत्तिकै गाजर लिपस्टिक लाउने हो खासै धेरै टाइम लाग्दैन 10 मिनट जति लाग्छ कि 10 मिनटमा तपाईँ रेडी हुनुहुन्छ तपाईँ कसैलाई साथी तपाईँ चुप लाएर घरमा बसिरहेको अवस्थामा होइन ल बाहिर आएज सिर्जु भनेर कसैले फोन गर्यो भने तपाईँ जानु पऱ्यो भने कति टाइम लाग्छ त्यो त कन्डिसन सिचुएसन हेरेर हुन्छ अब कस्तो खालको काम हो कहाँ जानुपर्ने हो प्रोग्राममा हो कि कसैलाई भेट्न हो कि होइन के काममा हो त्यो अनुसारले रेडी भइन्छ नि त यत्तिकै नर्मली गाजर मात्रै लाएर पनि निस्किनुपर्ने अवस्था पनि आउन सक्छ नि त कहिलेकाहीँ आफै गर्नुहुन्छ आफ्नो मेकअप आफै गर्छु म आफै गर्छु तपाईँले नर्मल मेकअप गर्दाखेरि नछुटाउने नछुटाउने गाजल र लिपस्टिक तपाईँलाई मनपर्ने कुराहरू पनि गऱ्यौँ होइन सरस्वती खानामा खानामा चाहिँ मलाई सिम्पल टिपिकल फुड मनपर्छ सिन्की मनपर्छ गुन्द्रुक त्यस्तो त्यस्तो टाइपको मनपर्छ लोकल कुखुरा मनपर्छ नेपाली फुड मनपर्छ मलाई लाउनलाई चाहिँ यतिकै क्याजुअल ड्रेसहरू यस्तै टी सर्ट प्यान्टहरू मनपर्छ र मलाई चाहिँ कुर्ता सुरुवाल साडीमा राम्रो देख्छ भन्नुहुन्छ सबैजनाले त्यो पनि मनपर्छ भनेपछि कुर्ता सुरुवाल साडी चाहिँ प्रोग्राममा मात्रै लाउनुहुन्छ हजुर प्रोग्राममा फोटोसुटमा प्रोग्रामहरूमा लगाएको हुन्छु भिडियो सुटहरूमा कलर चुज गर्नुहुन्छ कलर चुज गर्छु ब्ल्याकमा आएको छु अहिले आज चाहिँ मेरो रेकर्डिङ पनि थियो त्यो अनुसारले एकदमै इजी ड्रेसअप गरेर आइरहेको छु म वास्तवमा इन्टरभ्यूमै जान्छु भनेर त्यो अनुसारले रेडी भएर आएको चाहिँ होइन म एउटा रेकर्डिङ पनि थियो आज इन्टरभ्यू पनि पऱ्यो त्यो अनुसारले एकदमै इजी कपडाहरू लगाउँछु म कलर मलाई मनपर्ने लाइट कलरहरू हो मलाई मनपर्ने पिङ्क कलर मनपर्छ हल्का हल्का कलरहरू मनपर्छ गायिका अहिलेको कि पहिलेको कुरा गर्नुहुन्छ अहिले र पहिले हुन्छ जस्तो लाग्दैन होला हुन्छ मलाई मनपर्ने गायिका नेपाली भन्नु पऱ्यो है मलाई अन्जु पन्त दिजु नै मनपर्छ गायकमा स्वरूप राजाचार्य सङ्गीतकारमा आलोकश्री भनेपछि तपाईँलाई अब हुन्छ नि बुकहरू कतिको पढ्नुहुन्छ बुकहरू पढ्छु उपन्यासहरू यताउता पढ्छु मैले जीवन काँडा कि फुल मलाई झमक कुमारीको त्यो सङ्घर्ष देखेर मलाई इन्सपिरेसन होइन उहाँले धेरै सानोदेखि दुःख पाउनु भएको थियो जीवन के हो त भनेर जीवनलाई नजिकैबाट अँगालेर निहालेर हेर्दाखेरि जीवन के हो भनेर बुझ्नको लागि पनि र उहाँको कहानी पनि मलाई एकदम बुझ्न मन लाग्यो त्यही भएर मैले त्यो पढेको हो जीवन काँडा कि फुल घुमेको मध्ये मन परेको छ युरोप त फर्स्ट अफ अल युरोप सिस्टम राम्रो छ इन्भाइरोमेन्ट राम्रो छ त्यहाँ होइन नेपालको जस्तै अब स्विजरल्यान्डहरू त नेपाली जस्तै वातावरण क्लाइमेट्सहरू त्यस्तो छ नि त्यही भएर सफा सुग्घरदेखि लिएर हरेक कुराको सिस्टम र त्यो ब्युटिनेस हुन्छ नि त्यो नेचर त्यो मलाई एकदमै मन पर्छ आफैले आफ्नो मन परेको मलाई मेरो आफ्नो मन परेको गीत अब तान त सबैलाई प्यारो हुन्छ भन्दै थिएँ एक्ज्याक्टली म त्यही भन्दै थिएँ अब आफूले क्रिएट गरेको आफूले जन्माएको सङ्गीत गीत सङ्गीत आफूले गाएको गीत सबै आफूलाई सबै प्यारो हुन्छ हुन चाहिँ होइन अब तर एउटा मलाई मनपर्ने चाहिँ अब मैले सङ्गीत गरेको गीत गाउन चाहन्छु अहिले सागर भण्डारीज्यूको शब्द मेरो सङ्गीत मेरो आवाजमा रहेको गीत मेरै अभिनय छ यसमा एक लाइन गाउँछु है सम्पूर्ण हरेक हरेक ठाउँमा वर्चस्व आफै छ त्यो त मैले कोसिस गरे हो सोखो माया गर्दा पनि धोका खानु पर्दो रहेछ सोखो माया गर्दा पनि धोका खानु बिछोडको बियोगमा जिउने रहर मर्दो रहेछ सोखो माया गर्दा
थ्याङ्क यू. अलिकति भावनामा डुब्नु भएको थियो, कतै धोका त पाउनु भएन नि. जीवनमा धोका पाइन्छ सबैले, धोका पनि पाएकी छु, धोका पनि देखेकी छु, सबै हुन्छ कि जिन्दगीमा. कति कतिजनाबाट धोका पाउनु भएको छ र कतिजनालाई चाहिँ दिनु भएको? एकजनाबाट धोका पाछु, त्यस्तो सानो धोकाहरू विश्वासघात त कति कति मान्छेले, मान्छे त अब झुट बोल्ने त मान्छेको ह्युमन नेचर नै हो. मैले पनि कतिपय ठाउँमा झुट बोल्छु होला र कतिले मलाई पनि हर्ट गराउनु भएको छ होला, झुट बोल्नु भएको छ होला, होइन. त्यस्तै हो धोका भनेको, त्यही त भने धोका मैले दिएको छु होला कतिपयलाई, त्यस्तै त्यस्तै फटा मान्छेहरूलाई धोका पनि दिएको छु मैले. हेर्न थिया हजुरले आँखा लगाइरहनु भएको थियो अघिदेखि सिर्जु अधिकारीलाई, होइन यो नथियाले फुलेको. थ्याङ्क यू सो मच. हजुरको नजर राम्रो हो र सानोमा नथिया नै लाएर छेडेको हो नि त नाक, मम्मीहरूले नथिया लाएर छेडिदिएको. सानोमा नथिया लाउँदा लाउँदा वाक्क भएको थियो कुनै बेलामा, होइन, र बिचमा मैले चाहिँ फुली नै लागेको थिएँ र अहिले चाहिँ फेरि मलाई कस्तो एउटा लुक चेन्ज गरौँ न भन्ने हिसाबले फेरि नथिया लाउन मन लाग्यो. यो नथिया लागेको लगाएको 2-3 दिन मात्रै भएको छ तर धेरैको प्रशंसा पाएको छु मैले. थ्याङ्क यू. खुले अलिकति कुरा गरौँ, सिर्जु अधिकारी काठमाडौँ आएको पलदेखि के को सिलसिलामा आउनु? काठमाडौँ आएको एक गीत सङ्गीतमै म एकदमै इन्ट्रेस्ट थियो सानैदेखि, कलाकार बन्छु भनेरै आएको म काठमाडौँ. कलाकार बन्छु भनेर आउनुभयो, सुरुमा दुःख पाउनु भयो कि भएन? सुरुको स्ट्रगल अभियसली दुःख त भइहाल्छ नि सुरु सुरुको बेलामा, स्ट्रगल फेजमा, अहिले पनि स्ट्रगलै फेज. कति चप्पल फटाउनु भयो म गीत निकाल्छु भनेर? गनेर साध्य छैन. चप्पल फटाउनु मतलब त्यही त हो नि, जिन्दगीमा धेरै अब्स्ट्रगलहरू आयो, होइन, धेरै समस्याहरू, धेरै च्यालेन्जेसहरू फेस गर्दै आएँ मैले. सम्झिन्छु, धेरै सम्झिन्छु म. सुरुको दिनहरूमा दोहोरी साँझहरूमा पनि मैले काम गरेको हो, होइन, म अनि त्यति बेला मलाई दोहोरी गाउन आउँदैन थियो. वास्तवमा मलाई आधुनिक गीत पप गीतहरू मनपर्थ्यो र दोहोरी साँझमा काम गर्ने टाइममा चाहिँ धेरै मलाई च्यालेन्जेसहरू फेस गर्नु पऱ्यो, किनभने मलाई दोहोरीको ब्याकग्राउन्ड केही पनि थाहा थिएन. त्यहाँ दोहोरीको मलाई द पनि आउँथेन, जिरोदेखि सिक्नु पऱ्यो, त्यो भनेको पनि एउटा च्यालेन्ज नै हो. सबैजनालाई मन जितेर, होइन, आफूलाई त्यो फिल्डमा इस्टाब्लिस गर्नको लागि, त्यो स्ट्याटस बनाउनको लागि चाहिँ गाह्रो नै भएको थियो त्यो बेला, भनौँ न. धेरै मैले दुःख पाएको थिएँ त्यति बेला. घर परिवारबाट सपोर्ट थियो? छोरीले गाउँछे, मोडलिङ गर्छे भन्दाखेरि सपोर्ट छ एकदमै. सुरुको फेजमा, सुरुकै फेजदेखि मेरो मम्मीले पनि, मेरो मम्मीको कारणले म आज यो ठाउँमा छु. मेरो मम्मीलाई सम्झिन चाहन्छु. मेरो मम्मी त मेरो भगवान् हुनुहुन्छ, मम्मीको देन हो भनौँ न. मम्मीले चाहिँ सानोमा गीतहरू लेख्नुहुन्थ्यो, गीतहरू गुनगुनाउने गाउने. मम्मीको सपना त पुरा हुन सकेन, त्यही भएर मलाई चाहिँ मम्मीको सपना पुरा गर्नु थियो, त्यही भएर पनि म यो फिल्ममा आएको. खुसी हुनुहुन्छ? कतिपयले भन्छन् आमाको अथवा आफ्नो इच्छा पुरा नगर्दा सन्ततिलाई लाग्दाखेरि सन्ततिहरू पनि खुसी हुँदैनन् भन्ने कुरा सुन्नमा आएको छ. मेरो मम्मी चाहिँ एकदम खुसी हुनुहुन्छ, मेरो मम्मी ड्याडी. म त एकदमै खुसी, मेरो त सोखै हो नि त सानैदेखिको. मम्मीको म सर्यो होला नि त भनेपछि मम्मीको पावर, अब मम्मीको त्यो भन्छ नि वंशानुगत रूप, त्यो सर्छ नि त आफ्नो सन्तानमा, त्यो मलाई ममा आएको होला सायद. यो साङ्गीतिक यात्रामा कुनै पल त्यस्ता छन् होला, होइन, धेरै हुन्छन्, धेरै हुन्छन् सम्झिँदाखेरि, तर पनि बिर्सन नसकेको अझै पनि सम्झिन्छु, कसो रमाइलो लाग्छ भन्ने खालको कुनै रमाइलो लाग्ने पल चाहिँ कि नरमाइलो लाग्ने पल भनौँ सुरुमा? रमाइलो लाग्ने पल त त्यही हो, सुरुमा आफू स्क्रिनमा देखिँदा, सुरुमा आफू स्टुडियोमा पसेर गीत गाउँदाखेरि चाहिँ ओ माई गड, त्यो खुसी त कहिले पनि, अब जति खुसी आउला नि त्यो कमी नै हुन्छ कि त्यसको तुलनामा चाहिँ. सुरुको बेलामा स्क्रिनमा देखिएको पल र सुरुको बेलामा स्टुडियोमा पसेर माइक्रोफोन समातेर गाएको पल चाहिँ एकदमै खुसीको क्षण हो त्यो चाहिँ. तपाईँ सम्झिनु न, जुन कुराले चाहिँ होइन अझै पनि यादगार भइरहेको छ, होइन, त्यो फर्स्ट मेमोरी सबैलाई हुन्छ नै. यतिखेर मैले चाहिँ तपाईँले सम्झिरहने कुनै घटना त त्यही दोहोरी साँझमै काम गर्ने बेलामा मलाई एकजना दाइले, नाम त किन भन्नु पऱ्यो र इन्टरभ्यू हेऱ्यो भने थाहा पाउनुहुन्छ होला पक्कै पनि, धेरै रहनु भएको छ, धेरै मलाई डोमिनेट गर्नुभएको थियो, धेरै मलाई एकदमै पेल्ने टाइपको कि अन्डर इस्टिमेट गर्ने, एकदमै हरेक कुरामा टर्चर गर्ने एकजना दाइ हुनुहुन्थ्यो. उहाँले चाहिँ मेरो फिलिङ्स नबुझेको, म नयाँ मान्छे भनेर सपोर्ट नगरेको होला. उहाँले मलाई धर धरती रुनु भएको छ, म
म तल ड्रेस चेन्ज गर्ने रुममा गएर आधी घन्टा रोएर फेरि मेकअप गरेर आएर हाँसेर स्टेजमा गाएकी छु। त्यो पल चाहिँ म कहिले पनि बिर्सिँदैन। यस्तो घटना पनि हुन्छ है, कहिले काहीँ एक्टिङ गर्नुपर्ने पनि पर्ने हुन्छ। हजुर, एकदमै होइन, त्यो पल चाहिँ वास्तवमा तितो पल हो मेरो लागि। राम्रै बनिरहनु भएको छ साँच्चीकै, तलदेखि माथिसम्म अथवा माथिदेखि तलसम्म हेर्दा सबै राम्रो छ। तर त म आफैलाई आफ्नो मन परेको अङ्ग मलाई मेरो मन परेको अङ्ग सबैले आँखा राम्रो भन्नुहुन्छ, मलाई पनि आँखै मनपर्छ सबैभन्दा। अब हजुरले एउटा भन्नुभयो, दुईवटा भन्न मिल्ने भएको भए ओठ पनि भन्थ्यो होला तपाईँले होइन। सम्झिँदाखेरि ए यो मान्छेले चाहिँ मलाई जिन्दगीमा यस्तो राम्रो गरेको थियो भनेर कुनै पनि साथीहरूलाई सम्झिँदाखेरि चाहिँ कसलाई साथी सम्झिनु पर्दाखेरि त अब यो फिल्डमा सहयोग गर्ने त दाईहरू, आदरणीय अग्रज दाईहरू नै हुनुहुन्छ। अनि निशा सुनार दिज्यू, पूजा लामा दिज्यू, दिनेश डिसी दाजु, अनि मेरो कला लम्साल साथी, अनि रमेश राज भट्टराई दाजुहरू नै हो मलाई सपोर्ट। फर्स्ट गीत गाउने अवसर चाहिँ कसरी पाउनुभयो? अवसर आफै नै क्रिएट गरेको हो। हेर्नुहोस्, अवसर आफै खोज्न आफै बाटो बनाउनु पर्दो रहेछ। सुरुमा त कसले चान्स दिन्छ र होइन। पहिला चाहिँ त्यसको गीत गर्ने क्रममा मेरो कला लम्साल साथी र मैले संयुक्त रूपमा गीत गरेको हो। त्यसको गीत चाहिँ ऊ र म मिलेर गर्दाखेरि मैले चाहिँ आवाज दिएको थिएँ मधुर गिरी दाईसँग। गीत त म सानैदेखि गाउँथेँ हेर्नु है, विभिन्न प्रोग्रामहरूमा पार्टिसिपेट हुन्थेँ म, र म धेरै जित्थेँ पनि। सानैदेखि गाउँथेँ, तर आँटाको चाहिँ काठमाडौँ आइसकेपछि जब म दोरी साजहरूमा काम गरेँ, मलाई मेरो प्लेटफर्म भनेको त्यो हो, मेरो स्टेज, त्यहाँबाट धेरै कुरा सिक्ने मौका पाएँ होइन। त्यसपछि चाहिँ मलाई आँटा आइहाल्यो, स्टेजमा गएर माइक समातेर एउटा अडियन्सहरूको सामु आफू पर्फर्मेन्स देखाउने भइसकेपछि त अब गाउन त अब सकिहालिन्छ। त्यसपछि जब स्टुडियोमा गाउने बेला र स्टेज पर्फर्मेन्समा चाहिँ डिफ्रेन्ट हुन्थ्यो होला नि? डिफ्रेन्ट हुन्थ्यो, मलाई त अझ स्टेज पर्फर्मेन्स गर्न मनपर्छ एकदमै। फरक हुन्छ भित्र चाहिँ, अब स्टुडियोमा त अब कोही पनि हुनुहुन्न, आफ्नै तरिकाले गाउन पायो, आफ्नै फिल्डमा गाउन पाइयो होइन, अरूप्रति ध्यान दिनु परेन, त्यो फरक छ। एक्लै गर्न पाइयो नि त, कसैको डर यताउता हुने भएन। अब स्टेजमा चाहिँ अडियन्सहरूलाई कसरी खुसी बनाउने, अरूलाई कसरी इन्जोय गराउने होइन, कसरी रमाइलो गराउने भन्ने अलिकति त्यो चाहिँ कन्सियस हुन जरुरी छ। अहिले श्रोताहरूको माग चाहिँ के छ? अहिले श्रोताहरूको माग गीत सङ्गीतमा, अहिले श्रोताहरूको माग त त्यही फन जाँदाखेरि, स्टेजमा जाँदाखेरि चाहिँ सृजु अधिकारी गएको ठाउँ स्टेजमा कोही पनि त्यस्तो नरमाइलो खल्लो भएको त आजसम्म छैन है, सबैजनाले माया गर्नु भएको छ। जस स्टेजमा अलिकति रमाइलो नै चाहनुहुन्छ के, सिरियस गीत आफ्नो ठाउँमा छ, सेन्टिमेन्टल सङ, मेलोडियस सङहरू आफ्नो ठाउँमा छ सुन्नको लागि होइन। र स्टेजमा चाहिँ अलिकति फास्ट ट्र्याकको गीतहरू, फनी टाइपको गीतहरू नै मन पराउनुहुन्छ। जस्तो आफैलाई चाहिँ कस्तो खालको गीत सङ्गीत गाउँदाखेरि, गुनगुनाउँदाखेरि चाहिँ आनन्द लाग्छ? मलाई मेलोडियस गीतहरू मनपर्छ, आइटम सङहरू पनि मनपर्छ। मेरो सङ्गीतमा भएको गीत गाउँछ है, त्यो मेरो मखमली जोबन त्यसै भन्ने गीत छ, शिवप्रसाद सुवेदीज्यूको शब्द। अब आउँदै गर्न लागेको गीत पनि हो सबैजनाको लागि है त। मेरो मखमली जोबन त्यसै जाने भोकेर आवा, यसलाई त हलाउने कोही भएन। मेरो मखमली जोबन त्यसै जाने भोकेर आवा, यसलाई त हलाउने कोही भएन। आगो होइन नि अया बाबा, पोल्यो नि केले मलाई, यसलाई सेलाउने कोही भएन। मेरो मखमली हो। थ्याङ्क यू। लाइफमा कोही हुनुहुन्छ कि हुनुहुन्न? लाइफमा मखमली जोबान, मेरो मखमली जोबान सम्हाल्ने कोही पनि हुनुहुन्न अया बाबा। मैले मेरो मखमली जोबान सम्हाल्ने मेरो जिन्दगीको मालिक अपेक्षा गरेकी छु। कहिले आउनुहुन्छ त्यो त थाहा छैन, त्यो लेखान्तरमा जे छ त्यही हुन्छ। मैले यस्तै यस्तै टाइपको सोचेको छु। तिसको व्रत बस्छु म, मेरो लाइफ पार्टनर, मेरो मखमली जोबान सम्हाल्नेवाला मेरो साथी कस्तो होस् भन्ने चाहन्छु भने, एकदमै अन्डरस्ट्यान्डिङ होस्, मेरो फिल्डलाई बुझ्ने होस्, मेरो फिल्डलाई बुझ्ने होस्। म ग्ल्यामर्स फिल्डमा छु होइन, अलिकति ग्ल्यामर्स फिल्डमा एकदमै अन्डरस्ट्यान्डिङको जरुरी हुन्छ लाइफ पार्टनरको, र सपोर्ट गर्ने
होइन आफूले पुस गर्ने आफूलाई सपोर्ट गर्ने पनि लाइफ पार्टनरको जरुरी हुन्छ. त्यही भएर एकदमै मेरो फिललाई र मेरो फिल्डलाई बुझ्ने होस्, मलाई सपोर्ट गरोस्, मेरो दुःख सुखमा साथ दिने होस्. कलाकार भन्ने बित्तिकै चाडपर्व आउने बित्तिकै एकदम पेलाम पेल हुन्छ अरे कामले, होइन? कतिको यसपालिको तिजमा कतिको व्यस्त हुनुहुन्छ? म त्यस्तो धेरै बिजी एकदमै प्याकम प्याक पनि छैन, म एकदमै खाली पनि छैन, म ठिकै छु, एभरेजमा ठिकै छ. अन्तिममा जाँदाजाँदै आफ्नो दर्शकलाई के भन्न चाहनुहुन्छ? अन्तिममा जाँदा जाँदै मेरो तिजको गीत एक लाइन सुनाउन चाहन्छु. तिजको गीत दुईवटा छ मेरो, तिजको गीत होइन, एउटा चाहिँ मेरो हजुर थ्याङ्क यू. मेरो तिजको कोसेली सबैजनालाई सुनाउन चाहन्छु अनि त्यसपछि हजुरलाई धन्यवाद दिन्छु है. प्रकाश कटवाल दाजुसँग गाएको गीत म त लाजैले भयो भुत्तुक्कै भन्ने, त्यो युट्युबमा छ, सबले हेर्न सक्नुहुन्छ. सिर्जु अधिकारीको पेज पनि छ, सबैले हेर्न सक्नुहुन्छ. र अर्को गीत चाहिँ म हाम्रो खुमन अधिकारी दाजुसँग गाएकी छु मैले, मेरो शब्द सङ्गीत हो. यो गीत चाहिँ अस्ट्रेलियामा सुट भएको छ, त्यो सबैजनाको लागि. रातो साडी रातो चोरा कानमा लाउँछ झुम्का, को बजाउँछ घिन्ताङ मादल मै मरिदिन्छु ठुम्का, पुतली झैँ नाच्छु म हल्का यो तिजमा मचाउँछु त हल्का, पुतली झैँ नाच्छु म हल्का यो तिजमा मचाउँछु त हल्का, ए यो तिजमा मचाउँछु त हल्का. सबैजनाको लागि यो गीत चाहिँ मेरो यो वर्षको लेटेस्ट हो, यो वर्षको तिजको गीत हो. अर्को गीत म त लाजैले भयो भुत्तुक्कै भन्ने गीत छ. प्लिज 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 यो गीत हेरेर राम्रो नराम्रो प्रतिक्रिया सबैजना श्रोता दर्शकहरूले दिनुहोला. र अन्तमा हजुरलाई के भन्नु छ कि एकदम तहल्का तिजमा मात्र होइन सधैँभरि तहल्का मचाइरहनु होला. तपाईँलाई धेरै धेरै शुभकामना. थ्याङ्क यू सो मच हजुरलाई र यो fewatimes.com अनलाइनलाई धेरै धेरै धन्यवाद. र हाम्रो नवराजजीलाई धेरै धेरै स्पेसल थ्याङ्क्स भन्न चाहन्छु, उहाँले इन्भाइट गर्नुभयो. हजुरलाई पनि थ्याङ्क यू, सबैजनालाई थ्याङ्क यू. थ्याङ्क यू सो मच तपाईँको अमूल्य साथ अनि समयको लागि. थ्याङ्क यू हजुर. हेतिन्जीले हेर्नुभयो फेयर टाइम्समा रमाइलो कुराकानी सिर्जु अधिकारीसँग. तपाईँलाई भनिरहनु पर्दैन, सिर्जु अधिकारीको प्रशंसा गरिरहनु पर्दैन, निकै नै राम्री हुनुहुन्थ्यो, मोडल पनि गायिका पनि. उहाँलाई पनि धन्यवाद व्यक्त गर्दै तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु. अर्को दिन अर्को कार्यक्रममा फेरि यसरी नै तपाईँ हाम्रो भेट हुने नै छ. तबसम्मको लागि बिदा दिनुहोस्. नमस्ते. www.fewatimes.com